कक्षा दस माध्यमरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू अब तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेला आयकन थिच्न नबिर्सिनुहोला किनभने तपाईँहरूको सेवामा साथीहरू अब तपाईँहरूलाई अप्सनल म्याथसँग सम्बन्धित कुनै पनि समस्या भए त मेरो वाट्सएप र म्यासेन्जर माध्यमबाट अर्थात् कमेन्ट बक्समा आफ्नो समस्या तपाईँहरू राख्न सक्नुहुन्छ र त्यसको समाधान तपाईँहरू छिटै प्राप्त गर्न सक्नुहुन्छ साथीहरू त आजको कोसेली तपाईँहरूकै साथीहरूले कमेन्टमा पठाउनु भएको क्वेसन रहेको छ सा भेक्टरबाट साथीहरू त यो भेक्टरबाट साथीहरू अब यहाँ यदि टु टु आई भेक्टर प्लस थ्री जे भेक्टर र के प्लस वान भेक्टर आई प्लस टु के भेक्टर जे समानान्तर भेक्टरहरू भए के को मान पत्ता लगाउनुहोस् दुईवटा भेक्टरहरू यदि वे आपसमा समानान्तर हुँदा त्यसको समाधान के हुन्छ त साथीहरू त यो यसको समाधानका लागि यहाँ चाहिँ दुईवटा भेक्टरहरू छ सबभन्दा पहिले त हामी के गर्छौँ यहाँ मानिदिन्छौँ साथीहरू त मानौँ भेक्टर ए इजकल टु तपाईँलाई टु भेक्टर आई प्लस थ्री भेक्टर जे थ्री भेक्टर जे र भेक्टर बी इक्वल्स के प्लस वान अनि भेक्टर आई प्लस टु केजे भेक्टर जे, जे मानिदिए साथीहरू त अब प्रश्न यस प्रश्नमा चाहिँ हामीलाई के भन्छ त प्रश्नबाट प्रश्नबाट भेक्टर ए र भेक्टर बी आपसमा के छन् त समानान्तर छन् साथीहरू आपसमा समानान्तर छन् समानान्तर छन् त आपसमा समानान्तर हुँदा साथीहरू कन्डिसन के हुन्छ भने भेक्टर ए इक्वल्स एम भेक्टर बी त जहाँ तपाईँलाई कन्डिसन हुन्छ साथीहरू एम के हुन्छ त स्केलर हुन्छ साथीहरू एम स्केलर हुन्छ यस्तो अवस्थामा भेक्टर ए बराबर एम भेक्टर बी हुँदा यस्तो अवस्थामा के हुन्छन् त भेक्टर ए का चाहिँ गुणाङ्क र भेक्टर बी का गुणाङ्कहरू समानुपातमा बराबर हुन्छन् साथीहरू अर्थात् समान अनुपातमा के हुन्छन् त बराबर हुन्छन् अर्थात् अर्थात् भन्न चाहेको के हो भने साथीहरू यहाँ चाहिँ यसका गुणाङ्कहरू टू अनि थ्री इक्वल्स हामीलाई के भइहाल्छ त के प्लस वान अनि टु के त यसका चाहिँ गुणाङ्कहरू साथीहरू यसका कफिसियन्ट्स जो हुन्छन् आपसमा के हुन्छन् त समानुपातमा बराबर हुन्छन् अर्थात् टु बाई के प्लस वान इक्वल्स थ्री बाई टू के हुन्छन् साथीहरू त यसको हल गर्दा फोर के क्रस गुणन गर्दा साथीहरू फोर के प्लस थ्री के यो केले थ्रीलाई थ्री के प्लस थ्रीले वानलाई थ्री, वान थ्री हुन्छ अर्थात् फोर के माइनस थ्री के इक्वल्स थ्री अनि देयर फोर के इक्वल्स थ्री त यो नै हाम्रो आवश्यक समान त कसैले तपाईँलाई कस्तो लाग्यो एक कस लाइक र बढीभन्दा बढी सेयर गर्न नबिर्सिनु होला साथीहरू साथै अब तपाईँहरू कुनै किसिमको सरसल्लाह भए कमेन्ट बक्समा अवश्य लेख रुपियाँ साझ र त वाट्सएपबाट आफ्नो जिज्ञासा तपाईँहरू सेयर गर्न सक्नुहुन्छ र त्यसको समाधान तपाईँहरू प्राप्त गर्न सक्नुहुनेछ भनी अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद